राजनीतिक दल का शीर्ष नेताहरूले संयुक्त राष्ट्र संघ का महासचिव एन्टोनियो गुटेरेसले शांति प्रक्रिया टुंग्याउन सकारात्मक सद्भाव देखाएको भए पनि यसको जिम्मेवारी आफूहरूकै रहेको बताएका छन्। संघीय संसदको संयुक्त बैठकमा महासचिव गुटेरेसको सम्बोधनपछि बाहिरिने क्रममा प्रतिक्रिया दिँदै दलका अधिकांश नेताहरूले मौलिक रूपमा अघि बढाइएको शान्ति प्रक्रिया आफूहरूले नै टुंग्याउने बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको शान्ति प्रक्रियामा सहयोग गर्न राष्ट्रसंघले देखाएको तत्परता सकारात्मक भएको बताएका छन्। उनले शान्ति प्रक्रियाका विषयमा नेपालकै केही नेताले दिएको अभिव्यक्तिमा भने असन्तुष्टि जनाएका छन्। नेपालको बारेमा र नेपालको शान्ति प्रक्रियाको बारेमा अन्तर्राष्ट्रिय समुदायको संयुक्त राष्ट्रसङ्घको महासचिवको यति राम्रो धारणा छ, तर दुर्भाग्य हाम्रै केही साथी नेता साथीहरूले यस्तो बेलामा देश विभाजित देखाउनु भयो, त्यो भने दुर्भाग्यपूर्ण छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनु पर्ने तर त्यसका लागि सर्वोच्च अदालतको आदेशदेखि पीडित मैत्री कानुन बनाउनु पर्ने बताएका छन्। शान्ति प्रक्रिया छिटो टुङ्गिनुपर्छ भनिरहँदा हामी भिक्टिम सेन्ट्रिक भएर टुङ्गिनुपर्छ, मानवाधिकारका अन्तर्राष्ट्रिय मान्यताहरूमा आधारित भएर टुङ्गिनुपर्छ र हाम्रा अदालतका पूर्ववर्ती निर्णयहरूलाई आधार मानेर टुङ्गिनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। हाम्रो दृष्टिकोणसँग संयुक्त राष्ट्रसङ्घका महासचिवको दृष्टिकोण हुबहु मिलेको मैले पाएँ। त्यस कारणले त्यस हिसाबले छिटो टुङ्गियोस् भन्ने हाम्रो चाहना हो। यो छिटो हुन्छ, विलम्ब हुन्छ, के हुन्छ, कसो हुन्छ भन्ने कुरामा नेकपा एमाले जिम्मेवार होइन, सत्तारूढ दलहरू यसका निम्ति जिम्मेवार छन्। अन्य नेताहरूले पनि गुटेरेसको सम्बोधन सकारात्मक भए पनि शान्ति प्रक्रियाको बाँकी काम आफूहरूले नै पुरा गर्नुपर्ने दोहोऱ्याएका छन्। जब विषयको समाधान भएको हुँदैन भने सबैले कुरा उठाउने कुरा त स्वाभाविकै भयो, तर यस विषयमा हाम्रो ध्यान जानु पर्दथ्यो। हामीले यसलाई चाहिँ ढिलाइ गरेका छौँ, अब ढिलाइ गर्न हुँदैन, यसलाई हामीले चाहिँ छिटोभन्दा छिटो टुङ्ग्याउने काममा लाग्नुपर्छ। सम्पन्नतातर्फ अग्रसर भएका मुलुकका जनता र यो शान्ति प्रक्रिया एउटा निष्कर्षमा पुगेर दिगो शान्तितर्फ उन्मुख भएको नेपाल हामीले बनाउनुपर्छ। त्यसका निमित्त उहाँको अभिव्यक्तिले हामीलाई अरू प्रेरित र त्यसलाई चाँडै सम्पन्न गराउनका निमित्त हामीलाई शिक्षा दिएको पनि मैले महसुस गरेको छु। नेपालले एउटा लामो द्वन्द्वबाट पिस प्रोसेसमा सफल अवतरण गर्दै गर्दा अब बाँकी काम जुन छ त्यसलाई एउटा इन्टरनेसनल जुन मापदण्ड छ त्यसलाई अनि नेपालको सर्वोच्च अदालतको भर्डिक्टलाई र पीडितहरूको समझदारीमा यसलाई टुङ्ग्याउनु, अब अरू सबै मेजर काम भयो, बाँकी जुन काम छ त्यसलाई तपाईँहरूले सफलतापूर्वक टुङ्ग्याउनुहोस्, यसमा राष्ट्रिय महासङ्घको चाहिँ सहयोग रहन्छ भन्ने एउटा गर्नुभयो। नेताहरूले संक्रमणकालीन न्याय सम्बन्धी विषय मिलेर टुङ्ग्याउने दोहोऱ्याइरहे पनि 17 वर्षदेखि यो विषय जेलिएर बसेको छ। दलहरूका फरक स्वार्थका कारण संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमै सहमति जुट्न समेत सकेको छैन।